साथीहरु स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पुनः मैले स्वागत गर्न चाहे। हजुरहरु सन्चै आरामै हुनुहुन्छ होला। जाडोको मौसम छ, तातो तातो खाने गर्नु होला। अनि आज पनि हामीले एउटा सानो भिडियो लिएर उपस्थित भयो, जहाँ हाम्रो आजको खानामा छ रोटी, अनि त्यसपछि खसीको भुटुवा, अनि बङ्गुरको मासु रगत मिसाको, अनि त्यसपछि चिप्स, आलु चिप्स। हजुरहरूले पनि हेरेर साथ दिनु होला है त। ल साथीहरू, अब चाहिँ हामी खाना लाग्यो है। यो चाहिँ बङ्गुरको मासु रगत राखेको है, भुटन भन्छ यसलाई। अनि त्यसपछि यो भुटन, खसीको भुटन भुटुवा, अनि त्यसपछि यो फ्रेन्च फ्राइज आलुको, अनि यो रोटी चपाती, तर हाम्रोमा सुकुवा रोटी भन्छ है। ल यही हो आजको हाम्रो खाना। जाडो एकदम बढेको छ। हजुरहरूकोतिर के कस्तो छ? कतै पनि जाडो बढ्या होला अहिले। ल उता चाहिँ खुसी खेल्दैछ। ल साथी, आज रोटी र मासु के परेछ मलाई थाहा छैन। यो चाहिँ खसीको भुट्टा है। अलिकति हालेछ कि यसमा खुसीले यो फ्रेन्च फ्राई खान्न। खान्छस् खुसी? ल खाऊ खाऊ, झिकेर खाऊ। ल खाऊ खाऊ खाऊ। त्यस्तो खानुपर्छ, नुन खानुपर्छ। नुन नखाँदा पनि रगत लुलो हुन्छ के, लो भएर हो के। प्रेसर लो भएर हाल्दैन यिनले, त्यही भएर खाइन, रुचाइन। त्यो बानी नै हुन्न खाने। के मम्मी म आयो खाके अस्तिनेको जस्तै भयो। अस्तिनेको त कस्तो बस्न उभिनै सकिनी के। ल फेरि खाऊ, फेरि एक टक खाऊ त, एकचोटि खाऊ त, ठिक हुन्छ। ल फेरि खाऊ। नुन अलिअलि भए पनि भिजिन्छ। ल खाऊ खाऊ। ल सबै फिनिस गर, त्यो सबै खाऊ। मैले भनेको दुधमा तरकारी र रस पनि हालेर भनेको हो के। खुवाउनु पर्छ अस्मिता अब त, किन भन्दाखेरि थोरै भयो। ल साथीहरू, अब हाम्रो थालमा मोमोले खाना हुन्छ। ल खानु। कस्तो हो? मिठो हो? मिठो छ। मासु पनि मिठो त हुन्छ नि। अलि हैन यो धेरैमा अलि त्यही अस्ति नै खाइयो दसैँ छेका। आलु देऊ न, उहाँ छ राखिदिन्छु। खुसी के खान्छ खुसीले? खुसी यता हेर त, के खाएको नि? हेर त्यो नहेरेर भन्नु न। साथीहरू, हामी खाना लाग्यो। ल यो आज के भन्छ अरे, सुकुवा रोटी छ, अनि त्यसपछि यो बङ्गुरको मासु, अनि यो खसीको भुटन, यो भयो के अरे फ्रेन्च फ्राइज भन्छ, आलुको चिप्स, फ्रेन्च फ्राइज। लाउनुहोस् हजुरहरूले नि खानुहोस् रोटी भन न।
Longest one. Nó khai bọn mình. Long. Bớt nó khai lắm. Nó khai em ạ. 자, 갖다 놔라. Khai Sân chọc không á? 이거 Sân có cái video thế vậy? Để yêu à. Yêu có sang ít yêu. Rồi chọc không? Nó khai em không ta? Nó không khai. Đặt cái đấy rồi. 우다 뛰라. Cậu. Mít tôi rồi. Thank you. त कस्तो शीत परेर बाफे ल Ui, coi vẫn tại cái gì đấy. Ăn đấy. 이건 잘못 비로도 샀어야 돼. खै खै कुचिया त देखा त के बनायो कुची रोटी के बनायो आम्मामा पुरै ल माम्रा मात्र बनाइछ लु त्यस्तै हो भात नि लौ लौ गयो ल ल ल ल Thank you. Là mấy vậy? Đấy đó, cái tàu cái thành gì tại rồi này. Rồi này. Không bay được rồi. Thank you. Thank you. Cái xe nó một tỉa. Ông nó không ta lẽ leste ở sau lẽ dùng gì. Leste. के हो चालु सबैलाई दिए कि त्यही लाग्यो त्यो भने त्यो रोटी ल ल ल कस्तो मिठो खाऊ ल अन्त पानी पोक्लाउनु यो पनि खाऊ त Cheers, यो पनि खानु cheers आज मुनिको खसी काट्नु काटेको 33 किलो दुईटा काटेको 31 किलो 33 भनेपछि आएर धेरै ठुल्ठुलो भइरहेको छ त्यहाँ होइन देखाउ देखाउ बसो तर यस्तोले मिठाउन नि यस्तो बिहारी हामी त दिएर यहाँ खा रोटी लौ खाऊ हस् हस् राख उता अब सबै बाँड्दै हुन्छ हर्दे खुर्सानी एकदम पिरो हो तर यस्तो पिरो भएको खुर्सानीले पैसा गयो नि केही माया नराख्ने होइन नपिरो त भयो नि त त्यति गयो बोडी खाँदै कि कोही त हो नि त है कडा कडा ठोकेको छु छ्याम छ्याम भयो मलाई त पिरो भयो यहाँ छ ल ओके थ्याङ्क यू कम आइफोन हो कसले आइफोन Thank you. Start rồi đó mà.
Ôi là sao thế? Ồ. कस्तो मिठो आयो रोटी र Chop छिटो हुने मलाई त छ हामीले जति पनि छ यहाँ नाला थोरै जाऊ नानी Mong đi luôn cho hả? Mong nhắn hả? अहिले यो तुरेको छु एउटा खानु